अठारमा एउटा एक किसिमको डिटर्मिन त एउटा हामीले छुटाउन त सक्छौँ नि त होइन हजुरले भन्नु भने चौधमै छुटाउन सक्थेँ मैले भनेर होइन राइट र रङ होइन एटिनमा हजुरलाई थाहा थियो लभ के भनेर मलाई थाहा थिएन इनफ्याक्ट लभ भनेको आई लभ एभ्री बडी होइन त्यो मान्छेले दोहोरो तेह्रो किसिमको यु नो टु डबल स्ट्यान्डर्ड आन्सरहरू गर्छन् तर म चाहिँ के भन्छु नि माया भनेको चाहिँ हामी धेरैलाई गर्छौँ जस्तो लाग्छ कि त्यो माया एउटै डाइङ आइनु यो चाहिँ म चाहिँ मान्दिनँ त्यो यु नो म यो मान्छेलाई यस्तो माया गर्छु त्यसपछि अब जीवनभर चाहिँ म त्यो त्योलाई म सुरुदेखि मान्दैन थियो अहिले पनि मान्दिनँ